नमस्ते, म चाहिँ सुसन महर्जन एज अ नेटवर्क इन्जिनियर प्लास्टिकमा काम गर्दैछु। आज चाहिँ तपाईँहरूको माझ एउटा सानो एक्सप्लेनेसन इन्टरनेट चाहिँ कस्टमरको लोकेसनसम्म कसरी चल्छ भनेर हामी एक्सप्लेन गर्न गइरहेको छौँ। अब चाहिँ हाम्रो डेटा सेन्टरबाट तपाईँहरूको घरसम्म कसरी इन्टरनेट चल्छ भनेर एउटा सानो डेमोन्स्ट्रेसन देखाउन गइरहेको छु। लाइक एभ्री अदर आइएसपी प्लास्टिक टेकले पनि बाहिरबाट ब्यान्डविड्थ लिएको हुन्छ र प्लास्टिक टेकको कन्टेक्समा कुरा गर्नुपर्दा हाम्रो भैरवा, बिरगन्ज र विराटनगर बोर्डरमा टियर 1 अपस्ट्रिमसम्म हाम्रो मल्टिपल फाइबर कनेक्टेड छौँ र त्यो ब्यान्डविड्थ चाहिँ हाम्रो डिफ्रेन्ट यो अहिले मैले भनेको डेटा सेन्टरसम्म पुग्छ। यो डेटा सेन्टरहरूमा चाहिँ हाम्रो डिफ्रेन्ट सिडिएन सर्भरहरू छ, लाइक फेसबुक, नेटफ्लिक्स र अपस्ट्रिमबाट आएको ब्यान्डविड्थ र सिडिएन ब्यान्डविड्थ मिक्स भएर चाहिँ तपाईँहरूको घरसम्म इन्टरनेट पुग्छ। यो चाहिँ हाम्रो पिओडी हो। पिओडी भन्नाले चाहिँ पोइन्ट अफ डिस्ट्रिब्युसन। यता चाहिँ हामीले एउटा ओएलडी युज गरेको छौँ। यो चाहिँ वावे भेन्डरको हो। एभ्री लोकेसनमा हाम्रो यस्तो पिओडी हुन्छ। फर इक्जाम्पल बानेश्वरमा तपाईँको घर छ भने चाहिँ अब बानेश्वरमा पनि हाम्रो यस्तो पिओडी छ र यो थ्रुबाट चाहिँ हामीले तपाईँहरूको लोकेसनसम्म चाहिँ हामीले फाइबर पुऱ्याउँछौँ। अब डिटेलमा भन्नुपर्दा चाहिँ अब यो पोर्टबाट कुनै एउटा जिपोन पोर्टबाट चाहिँ हामीले सिधै लगाएर त्यो अप्टिकल सिग्नल जुन यताबाट ट्रान्सफर हुन्छ यो चाहिँ यता गएर स्प्लिट हुन्छ। यो चाहिँ अहिले 1:8 स्प्लिटर हो। यताबाट चाहिँ हाम्रो इच लोकेसन तपाईँहरूको घरमा यताबाट चाहिँ डिस्ट्रिब्युट हुन्छ। अनि यस्तो डिभाइसबाट चाहिँ हामीले घरसम्म फाइबर पुऱ्याउँछौँ र घरमा चाहिँ हाम्रो स्टाफले चाहिँ तपाईँहरूलाई एउटा राउटर एउटा इन्स्टल गर्नुहुन्छ। त्यो इन्स्टल हुने बित्तिकै चाहिँ अटो कन्फिगर हुन्छ हाम्रो यता सिस्टमबाट र हाम्रो एउटा प्लास्टिकको एप पनि छ। त्यो एप मार्फत चाहिँ हजुरहरूले आफूले रोजेको सोसाइटीहरू राख्न सक्नुहुन्छ र यसरी चाहिँ हाम्रो एउटा पिओडीबाट तपाईँको लोकेसनसम्म यसरी इन्टरनेट पुग्छ। अब रियल सिनेरियोमा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। बिचमा यहाँदेखि यहाँको कनेक्टिभिटी बिचमा चाहिँ अलिक धेरै चिजहरू हुन्छ, लाइक ओडिएफहरू होइन। तर नर्मली बुझ्नु पर्दा चाहिँ यही नै हो। यसरी नै कस्टमर लोकेसनसम्म चाहिँ इन्टरनेट पुग्छ। आशा छ तपाईँहरूले यो भिडियो मन पराउनु भयो र फ्युचरमा यस्तै खाले भिडियोहरू हाम्रो अझै आउनेछ। त्यसैले अब कमेन्ट गर्नु होला, लाइक, सेयर पनि गरिदिनु होला। प्लास्टिक टेक छोयो कि चल्यो।